पहिले तिहारमा दाजुभाइलाई घरमै पाकेको पकवान र बारीमै फलेको फलफूल दिइन्थ्यो। दाजुभाइले पनि आशिष स्वरूप सकेको दक्षिणा दिन्थे। तर अहिले पकवान भन्दा भाइ मसला पहिलो रोजाइमा पर्ने गरेको छ। पहिले खासै प्रचलनमा नरहेको भाइ मसला अहिले अनिवार्य जस्तै भएको छ। बजारमा 100 देखि 1000-2000 सम्म पर्ने भाइ मसला खरिद बिक्री हुने गरेको छ। पछिल्लो समय अनिवार्य जस्तै बनेको भाइ मसलाको यस वर्ष भने मूल्य वृद्धि भएको छ। यस वर्ष भाइ मसलाको मूल्य 30% वृद्धि भएको व्यापारी तथा ग्राहकले बताएका छन्। सर्टेन चाहिँ अलिकति हुन्छ नि, हरेक सामानको चाहिँ भाउहरू चाहिँ एकदम बढिरहेको छ होइन। अब यसको लागि चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ होइन, व्यापारीहरूले पनि अलिकति नेपालीहरूलाई चाहिँ सहज रूपमा होइन सरल तरिकाले चाहिँ अलिकति भाउहरूमा चाहिँ मोलतोलहरू मिलाएर चाहिँ दिनुभयो भने चाहिँ नेपालीहरूलाई अलिकति सजिलो हुन्छ कि भन्ने कुराहरू हो होइन। अब त्यो बाहेक अरू भनेको चाहिँ जस अब कम्पेरिजन पोहोरको भन्दा अलिकति सामानहरूमा चाहिँ धेरै नै भाउ बढेको छ। बजारमा यस वर्ष प्रति केजी काजु 2200, बदाम 1700, किसमिस 600, कालो दाख 1000, ओखर 550 खरिद मूल्य राखिएको छ। त्यसै गरी ओखर गुदी प्रति केजी 1500, अन्जिर 2000, खुरपानी 1000, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 मूल्य राखिएको छ। यो मूल्य अघिल्लो वर्षको तुलनामा निकै महँगो भएको ग्राहकको गुनासो छ। भाइ मसलाको पुस्त्याउने व्यापार गर्दै आएका स्थानीय व्यापारीहरूले भने असोजमा आएको बाढी र पहिरोले पनि यस वर्ष भाइ मसलाको मूल्य करिब 30% वृद्धि भएको औल्याएका छन्। भाउको हिसाब गरौँ भने पोहोर सालभन्दा यसपालि यो ड्राई फ्रुट मसला करिब करिब 30% चाहिँ भाउ महँगिएको छ। कारण के होला हो त्यो मलाई थाहा, जहाँसम्म लाग्छ अस्ति आएको जुन असोज महिना आएको बाढीले गर्दाखेरि यहाँ मात्रै होइन उता पनि आयो, मिडल इस्ट पाकिस्तानमा पनि आयो, भारतमा आयो, त्यसले गर्दाखेरि यो फसल बिग्रेको हुनाले, फसल कम भएको हुनाले यो भाउ महँगिएको मैले चाहिँ महसुस गरेको छु। भाइ मसलामा काजु, किसमिस, सुकुमेल, सुपारी, ल्वाङ, ओखर, नरिवल, खुरपानी, मिश्री, दालचिनी, मखना लगायतका खानेकुरा राखिएको हुन्छ। यी सबैको उत्पादन नेपालमा हुँदैन। यसमा पनि कतिपय खानेकुरा पश्चिम अफ्रिकी देशबाट आयात गरिन्छ। नेपालमा उत्पादन नै नहुने यस्ता मसला नेपाली चाडको हिस्सा बन्न पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा 1.5 अर्ब रुपियाँको भाइ मसला आयात भएको छ।